हामीले पुष पाँच गते प्रतिनिधि सभाको विघटनको सिफारिस गऱ्यौँ, विघटन गऱ्यौँ। हामीले ठिक ठानेर गऱ्यौँ, ठिक भनेर गऱ्यौँ, ठिक थियो र गऱ्यौँ, नगरी नहुने थियो र गऱ्यौँ। बिल्कुलै समसामयिक कदम चाल्यौँ, होइन भने हाम्रो आन्दोलन ध्वस्त हुन्थ्यो, ध्वस्त पार्ने षड्यन्त्र भएको थियो। त्यस षड्यन्त्रलाई हामीलाई झुन्ड्याउन जुन डोरी उनीहरूले तयार गरेका थिए त्यो डोरी हामीले छिनाल्थ्यौँ। पुष पाँच गतेको कदम भनेको त्यही, हामीलाई झुन्ड्याएर मार्ने जुन डोरी उनीहरूले बनाएका थिए त्यो डोरी हामीले काट्दियौँ। षड्यन्त्र छिन्यो, षड्यन्त्र छिनेपछि उनीहरू असाध्य हात दिए। उनीहरूले जे योजना गरेका थिए वर्षौँदेखि, उनीहरूलाई त्यही डर थियो प्रतिनिधि सभा भङ्ग गरेर अर्को बाटो लिने हुन् कि भन्ने थियो। प्रतिनिधि सभा पुनर्स्थापना भयो, तर प्रतिनिधि सभा पुनर्स्थापना भएर पनि केही पनि बिग्रिएन, किनभने हामी माथि पहिलो त्यति बेलाको सबभन्दा ठुलो प्रहार के थियो भने सङ्गठनात्मक प्रहार थियो। हाम्रो सङ्गठन ध्वस्त पार्ने, चकनाचुर पार्ने र नेपालमा वामपन्थी आन्दोलन, परिवर्तनकारी आन्दोलन समाप्त पार्ने जुन योजना थियो त्यस योजनालाई हामीले, त्यसको फेरि प्रत्यक्ष सम्बन्ध छैन, त्यो संसद आफू के, त्यो संसद आफैमा त्यसको अस्तित्व त्यस्तो थियो होइन, त्यसका क्रियाशील पात्रहरू जो थिए उनीहरूको षड्यन्त्र र त्यसको पृष्ठभूमिमा भागमा बसेका पुतली नचाउने कुसुलेहरू जो थिए, पुतली त यहाँ नाचिराखेका थिए, त्यो पुतलीले कुसुले नचाएको कतिको देख्नुभएको छ साथीहरूले? पुतली तल भुइँमा नाच्छ, कुसुले वरै बसिया हुन्छ। त्यो कुसुलेहरूलाई पनि बडा धक्का पऱ्यो, पुतलीहरू त पुर्लुक पुर्लुक लडे। त्यो सबै उनीहरूको धागो कट्यो। मैले यहाँ के भन्न खोजेँ भने कहिले कहिले उनीहरूको कोणबाट, उनीहरूको हिसाबले प्रतिनिधि सभा भङ्ग गर्नै नहुने कुरा थियो, गर्नै नहुने काम थियो, किनभने त्यो गरिसकेपछि हामीले अरू जे गर्थ्यौँ त्यसबाट हामीलाई समाप्त पार्ने उनीहरूको योजना खत्तम हुन्थ्यो। हाम्रा लागि त्यो नगरी नहुने अपरिहार्य थियो, त्यो राजनीतिक कदम थियो, त्यो संवैधानिक कदम थियो, त्यो संसदीय कदम थियो। मुख्य रूपमा त्यो प्रतिक्रियावादी षड्यन्त्रको विरोधमा जाने एउटा सचेत जन कदम थियो, त्यो चाल्नै पर्थ्यो। त्यसपछि हामीले, कमरेडहरूले सम्झिनुभयो हुन्छ, पाँच गते हामीले प्रतिनिधि सभा भङ्ग गऱ्यौँ, छ गते केन्द्रीय कमिटीको विस्तार गऱ्यौँ, सात गते केन्द्रीय कमिटीको बैठक गऱ्यौँ, त्यसपछि प्रदेश कमिटीहरू अनेक कार्य विभाजनहरू गऱ्यौँ, प्रदेश कमिटीहरू बनायौँ, अनि जिल्ला पुनर्गठन गऱ्यौँ, अरू जनवर्गीय सङ्गठनहरू पुनर्गठन गऱ्यौँ, र फागुन एघारमा फेरि प्रतिनिधि सभा पुनर्स्थापना हुँदासम्ममा हामी एउटा मजबुत शक्तिको रूपमा प्रतिनिधि सभामा कसरी गयौँ भन्दा पार्टीको साधारण सदस्यबाट समेत निकालिएको शक्ति, फेरि पनि प्रमुख पार्टीको हैसियतमै हामी प्रतिनिधि सभा पुनर्स्थापना हुँदा, हामीलाई प्रतिनिधि सभा विघटन गर्नभन्दा अगाडि हामीलाई कुनै हैसियत नभएको र पार्टी परित्याग गरेको हुनाले सदस्यबाट पनि निकालिएको, सदस्यबाट निकाल्ने कदम चाल्न बाँकी थियो। उनीहरूले हामी केही नेताहरूलाई सांसद सदस्यबाट पनि पार्टी छोडेको घोषणा गरेर निकाल्थे, साधारण सदस्यबाट पनि निकालिसकेका थिए। उनीहरूको योजना त्यो थियो, कति सजिलैसँग यो कम्युनिस्ट आन्दोलनलाई उनीहरूले समाप्त पार्न खोजे।